प्रत्येक वर्ष कार्तिक शुक्ल शुक्लद्वितीय अर्थात भाइटिकाका दिन मात्र भक्तजनका लागि खुल्ला गरिने रानीपोहरी बिचको बालगोपालेश्वर मन्दिरमा भाइटिका लगाइएको छ भाइटिकाको अवसरमा आइतबार बिहानैदेखि सर्वसाधारणका लागि मन्दिर खोलिएको थियो बालगोपालेश्वर मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खोल्ने गर्दछ भाइटिकाको अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदीबहिनी नहुने दाजुभाइ रानीपोखरी बीचको बालगोपालेश्वर मन्दिरमा आई पूजा आराधना गरेर टिका लगाउने गर्छन् विक्रमसम्बत दुई हजार बहत्तर वैशाख बाह्र गतिको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि केही वर्ष सो मन्दिर बन्द गरिएको थियो भूकम्पले क्षतिग्रस्त मन्दिर विक्रमसम्म दुई हजार सतहत्तरमा पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनलाई खुला गरिँदै आएको छ